हेलो नमस्ते एन्ड गुड मर्निङ सबैजना साथीहरूलाई। अनि आज चाहिँ मैले यो मसरुमको तरकारीको रेसिपी बनाउन लागेको छु होइन। यो चाहिँ विशेष गरेर मेरो साथीहरूलाई अस्ति मैले चाहिँ काममा पकाएर लगेको थिएँ, त्यही भएर चाहिँ एकदम मिठो भयो, कसरी पकाउनु भएको भनेर सोधेको सोधै गरेँ नि त, त्यो भएर उनीहरूको लागि भनेर विशेष गरेर चाहिँ मैले भनि चाहिँ सकेँ, यसरी यसरी पकाएको यसरी बनाउँदा हुन्छ भनेर भनेको चाहिँ छु होइन। तर पनि आज चाहिँ म मजाले बनाएरै देखाउनुलाई लागेको छु। यो हेरेर यसरी बनाएर खानुहोस् है प्यारीहरू। अनि आज चाहिँ मैले यसमा चाहिँ अस्ति चाहिँ मैले यो र यो मसरुम र यो खुर्सानी मात्रै बनाएको थिएँ नि त, आज चाहिँ मैले अर्को एउटा यो यस्तोवाला पनि मिक्स गरेको। जस्तो मसरुमहरू सबै मिक्स गरेर पकाउँदा नि एकदमै मिठो हुन्छ होइन। अनि यो चाहिँ यतिकै मैले अस्ति नै घरमा चाहिँ यो फ्रिजमा यस्तो हेर्दाखेरि चाहिँ यो खुर्सानी पनि थियो क्या, अनि त्यही भएर यतिकै हालिदिएको थिएँ क्या, अनि साह्रो मिठो भयो कि, अनि त्यही भएर आज फेरि यसरी बनाउनु लागेको छु है। अनि अहिले एकछिनमा चाहिँ म यो बनाएर तपाईँहरूलाई कसरी पकाएको भनेर देखाउँछु। एकदमै इजी छ, केही गर्नु पर्दैन, एकदम सजिलो सजिलोसँगले बनाउन सकिन्छ। यसको लागि केही खासै केही हाल्नु केही त्यति धेरै सामान पनि चाहिँदैन साथीहरू। ल है त मैले चाहिँ मसरुमलाई चाहिँ यस्तो केलाएँ होइन, केलाएँ अनि यतातिर यो पनि यसरी केलाएँ, अनि यो खोर्सानीको चाहिँ मैले यस्तो बिहाहरू निकालिदिएको छु होइन। अब यसलाई म धोएर चाहिँ मसिनो काट्छु, अनि यो अब मसरुम पनि मजाले धोएर यसलाई मजाले पानी निचोरेर अनि त्यसपछि चाहिँ पकाउनुको लागि रेडी हुन्छ है। अनि यतातिर चाहिँ म चिया पनि खाँदैछु, मेरो छोराले चिया बनाएर दिएको छ है। म चिया खाँदै यो मसरुम केलाउँदै अब रेडी हुनु लागेको छ पकाउनुको लागि। मसरुमलाई चाहिँ धोएर मैले यसरी निचोरेर यस्तो निचोरेर मजाले यसरी राखेँ होइन। यो खोर्सानी चाहिँ अलिक ठुलो खोर्सानी यसलाई चाहिँ काटेर मैले धोएर यस्तो काटेँ। अनि यो चाहिँ पिरो हुँदैन नि त, त्यो भएर चाहिँ तरकारी मात्रै सब्जीको लागि मात्रै हो। अनि यतातिर चाहिँ अब अदुवा लसुन होइन सानो सानो दुईवटा प्याज अनि यो सुकेको भएको पनि खोर्सानी चाहिँ मैले पड्काएर मसरुम पकाउँछु है। अनि यसमा मैले खासै केही टमाटर चाहिँ नराख्दिनँ है, अब त्यही हो नुन बेसारहरू त भइहाल्छ है। मसरुम के अरे यो लसुन अदुवाहरू चाहिँ अब यतिको भइसकेपछि चाहिँ मैले मसरुमलाई चाहिँ राखेँ है। मसरुम धेरै नै भएको रहेछ, यसमा कति धेरै पानी पनि निस्किन्छ नि त, यसलाई पकाएर यो मसरुम चाहिँ हेर्नु त पानी कति साह्रो पानी निस्किन्छ क्या, यसो त्यो नुन चोरेको भएर त्यति साह्रो पानीले होइन अर्काले चाहिँ छोपेर नछोपिकन पकाउनुपर्छ, छोप्यो भने चाहिँ पानीले छुट्दैन नि त। त्यही भएर अब यो मसरुम मैले चाहिँ अब यसमा चाहिँ बेसार राखेँ है, अनि नुन पनि नुन चाहिँ त्यही हो आफ्नो स्वाद अनुसार है, नुन राखेँ। अब यसपछिहरूले चाहिँ अब चलाएर एकछिन यसरी नै पकाउने हो, केही गर्नु पर्दैन, के हुन्छ सजिलो छ क्या। खोर्सानी अस्ति नै पर्दो भएकोबाट खोर्सानी सुकेको राखेको थियो, त्यो यस्तो पिरो हुन्छ है, मिठो हुन्छ। अब यो पिरो भएपछि चाहिँ पिरो भएपछि चाहिँ मिठो भइहाल्यो नि तरकारी त्यतिकै पनि। अनि त्यही मैले टमाटर पनि यसमा नलाग्ने, त्यही भएर मैले अलिकति यसमा चाहिँ धनिया र जिराको धुलो हल्का थोरै राखेँ। रातो खोर्सानीको धुलो क्या, यो चाहिँ यो चाहिँ कोरियन खोर्सानीको धुलो हो, त्यो कलरको लागि मात्रै पिरो चाहिँ हुँदैन है। गरेर अब यसलाई चाहिँ पानी सुक्नुको लागि पानी सुकाउने मजाले बिस्तारै पकाएर पानी सुकेपछि चाहिँ यो खोर्सानी जुन यो छ नि यो चाहिँ त्यही लास्ट लास्टतिर राख्ने, यो त धेरै पाक्नु पर्दैन नि त, त्यो पाक मिठो पनि हुँदैन यो हल्का हल्का।
यस्तो पानीहरू त्यति धेरै आएन यो मौसममा त मजाले मैले निचोरेको थिएँ नि त यसलाई मजाले त्यो भएर पानी पनि त्यति साह्रो आएन क्या अब यो पाक्नै लाग्छ क्या यस्तो छिटो पनि हुन्छ क्या यो मिठो पनि हुन्छ छिटो पनि पानी पनि एकदम छिटो सुक्यो है यो मसरुमको चाहिँ पानी सुक्दै गइसकेको छ पानी सुकेपछि अब के चाहिँ यो चाहिँ यो खोर्सानी राखेँ अब यो खोर्सानी राखेर यसको काटेको अवस्था छ है हामीले राखेँ रेडी यसलाई धेर पक्रिनु चाहिँ पर्दैन खोर्सानी चाहिँ है त साथीहरू मेरो यो मसरुम तरकारी पनि मजाले पाकेको अवस्था भयो होइन अहिले चाहिँ अनि हामीहरू नुन लागेन जस्तो लाग्यो मजाले त नुन पनि सबैमा हामीले चाहिँ अब पाकेको छ खानुको लागि अब रेडी भइसक्यो र तपाईँहरू पनि यसरी बनाएर खानु होला यो मसरुम होइन कति त्यो पानीहरू चाहिँ एकदम निस्किन्छ मसरुममा तर मजाले धोएर चाहिँ यसलाई मजाले निचोरेर चाहिँ पकायो भने चाहिँ छिटो पानी निस्किँदैन अनि छिटै हुन्छ होइन अब यो काटिसकेको छ र हेरेर तपाईँहरूले यस्तै बनाएर खानुहोला धन्यवाद मेरो तरकारी चाहिँ काटिसक्यो र हेर्नुहोस् त यस्तो दामी देखेको छ मिठो पनि भएको छ ल मसरुमको तरकारी चाहिँ खानुको लागि रेडी भइसकेको छ है अनि ल त यो मसरुमको तरकारी र भातसँग खाँदा चाहिँ एकदमै मिठो हुन्छ धन्यवाद हेर्नु हेरिदिनु होला हेरेर इन्जोय गर्नुहोला तपाईँहरूले पनि यसरी बनाएर खानुहोला है भन्दै आजलाई चाहिँ बाई बाई सी यु नेक्स्ट भिडियो है